आज मृत्यु ज्ञानमाथि चर्चा गरौँ। यो महामारीको मध्येमा छौँ र यहाँ जीवनको मृत्युलाई च्याउनु अत्यन्त सान्दर्भिक रहनेछ। यसो त मृत्यु हामीले नदेखेसम्म जीवनको कुनै पनि उचाइ मिल्दैन। जीवनको उचाइ मिल्नु भनेको मानव जातिको लागि मृत्यु ज्ञान नै हो। यदि यो ज्ञान भएन भने त जीवन व्यर्थ भयो, त केही पनि भएन, र आजसम्म भएको यही छ। र अवसर लिएर आएको छ यो महामारी कोभिड-19। अब यसलाई हामीले मृत्यु ज्ञानद्वारा आज देख्नेछौँ। मृत्यु के हो? जीवन के हो भन्ने जब जिज्ञासा बन्छ त सिधा आमुन्ने सामुन्नेमा मृत्यु आएन भने यसको जवाफ नै छैन। जीवनको जवाफ हो मृत्यु। जीवन के हो यसको जवाफ हो मृत्यु। अब हामीलाई जीवनको जवाफ यस कोरोना भाइरसले दिइरहेको छ। आज यही जीवनको जवाफलाई मात्र त हेर्न सकौँ। हामी के कारणले यो भाइरस आयो, अब के गर्ने, हामीले कुन भूलद्वारा यो ल्यायौँ, यसलाई छोडेर मात्र एउटा मात्र ज्ञान भोलि मर्नु छ। एक पल एक क्षण सकिन साथ त्यो आउन सक्छ, हामी मर्न सक्छौँ। यो पुरा जीवन जगत असुरक्षित नै सत्य हो। यो असुरक्षाभित्र हामी जुन जीवन छौँ यो मूल्यवान छ। फेरि यसको अगाडि यो नाशवान्त छ। अब यो नाशवान्तलाई हामीले ऐना बनाएर हेर्न सक्यौँ भने त सब थोक सक्यौँ। जीवनमा जे गर्नको लागि हामी यो जीवन पाएका थियौँ, जे गर्नुपर्ने थियो त्यो स्पष्ट आउँछ, हामी त्यो गर्छौँ। जीवनको लक्ष्य यदि हामीले केही देख्नु छ भने त्यो हो मृत्युलाई एना जस्तै देख्नु। फेरि यो देख्न साथ त भोलि मर्नु नै छ, त गर्नु के नै छ र? फेरि यो ज्ञान दुर्भाग्यवश आउन सक्छ, तर यो ज्ञान होइन, यो अज्ञान हो। जब हामीले मृत्युलाई देख्छौँ तब जीवन उड्छ। जब हामी देख्छौँ तब जीवन गतिमान हुन्छ। यही गतिमा नै चेतना बन्ने हो, त त्यो गति सन्तुलनको लागि सन्तुलनको केन्द्रबिन्दु बनाएर दौडन्छ। त त्यो अति सुचालकतामा जे देख्छौँ त यो चेतना त्यो उन्मुक्तितर्फ विकसित भएर आउँछ।
त हामीले मृत्युलाई देखौँ। अब यो यति सजिलै देख्न सकिँदैन, हामीलाई थाहा त छ यो छ, एक दिन मर्नु छ। फेरि हामी त्यो जानकारीमा राख्छौँ, त्यो ज्ञानमा राख्दैनौँ। जब एक क्षण मात्र हामीले मृत्युलाई देख्छौँ त सारा अहङ्कार चकनाचुर भएर जान्छ, जीवन चकनाचुर भएर जाँदैन, जीवनको मूल्य चकनाचुर भएर जाँदैन, जीवनको अस्तित्व चकनाचुर भएर जाँदैन। मृत्यु जीवनको अस्तित्व, अस्तित्व स्पष्ट हुन्छ। जब जीवनको अस्तित्व नै स्पष्ट हुन्छ, लक्ष्य नै स्पष्ट हुन्छ, त यो अस्तित्व, यो जीवन जगत, यो प्रकृति जगतमा जेको लागि यो सृष्टि, यो प्रकट भएको हो, त त्यो पाउनको लागि जीवन गतिमान हुन्छ। यही गतिमानको उचाइ, यही सन्तुलनको उचाइ जीवन हो। गति सन्तुलनलाई केन्द्रबिन्दु बनाएर ऊ गतिमान हुन्छ। अब यति जान्यौँ भने हामीले जीवन जगतलाई ठिकसँग देख्न सक्छौँ। मृत्युलाई देख्नु त अस्तित्वलाई देख्नु हो, जीवनको अस्तित्वलाई देख्नु हो। जब जीवनको अस्तित्व नै हामीले भेट्छौँ, तब भेट्न बाँकी केही पनि रहँदैन, जान्न बाँकी केही पनि रहँदैन, बुझ्न बाँकी केही पनि रहँदैन। त मानव चेतनाको उचाइ तत्काल हाम्रो हातमा आउँछ, त त्यो उचाइले हामी जे गर्छौँ, सचेत भएर, होसियार भएर गर्छौँ। जब मृत्यु अगाडि आउँछ, तब जीवनको मूल्य नाश भएर जाँदैन, अहङ्कार नाश भएर जान्छ, तब अहङ्कारको कुनै पनि तरङ्ग उठ्दैन। त्यहाँ मानव चेतनाको उचाइ, त्यो मानवता तत्काल जागृत हुन्छ। अब उसले खोज्नेछ, बुद्धले यही देखेर खोज्न गएको हो, तडपँदै खोज्न गएको हो बुद्ध। बुद्धको त्यो जुन भित्रको उसको अनेस्थेसिया जुन जागृत भएको थियो, जुन पीडा उसलाई भएको थियो, त उसले मृत्युलाई देखेर ऊ जुन खोजको रूपमा जुन गतिमानता लिएको थियो, यसरी नै जगाइदिन्छ मृत्युले। हामीले जब यसलाई देख्नेछौँ, यो परम लक्ष्य जीवनको अस्तित्व नै जब हाम्रो आँखामा आउँछ, तब हामी जे गर्नलाई जन्मिएका हौँ त्यो तत्काल गर्नको लागि अग्रसर हुन्छौँ। र त्यो गर्नु भनेको जान्नु नै हो, ज्ञान प्राप्ति नै हो। त हामी ज्ञान प्राप्तिको लागि उठ्नेछौँ, यही ज्ञान लिएर आएको छ यो कोरोना भाइरस। त यसलाई मृत्युको संहारमा जहाँ हामी छौँ यसलाई देखौँ। आजको लागि यति नै।